पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। अब प्रधानमन्त्रीलाई भेट्न पुगेका सभामुखले सभामुखसँग पनि होइन, फेरि सभामुखले बोलाउँदा पनि संसदमा आउन नमानिसके पछाडि सभामुखले पेलेरै सभा सञ्चालन गर्नुभयो, 2वटा विधेयक पारित भयो भन्ने कुरा आयो होइन। अब विपक्षीले रोस्टम घेरिरहेका छन् होइन, विपक्षीले तपाईँको विरोध गरिरहेका छन्, तर सभामुखले चाहिँ फेरि पुरानै तवरबाट ह्याकुलाले पेलेर संसद चलाउनु भयो। कसरी हेर्नुभएको छ सर यो विषय? नेपालको इतिहासमा सायदै यस्ता दुर्लभ घटनाहरू घटन् जहाँ प्रधानमन्त्री संसद नियमावली अनुसार हप्ताको साताको एक दिन 1 घन्टा संसदमा उपस्थित भएर सार्वभौम जनताले चुनेका जनप्रतिनिधि सांसदहरूको प्रश्नको जवाफ दिने गर्छन्, संसदप्रति जवाफदेही हुने गर्छन्। अपवादमा बालन शाहजीले सांसद भने त केही पनि होइन रहेछन्, यी त गइभे भइभे ढत्तो खैभे कुडा कर्कट झारपत गरिरहेछन्। यिनलाई मलाई 12 हातको टाँगाले पनि छोड्दैन, कुनै इन्द्रका बाउ चन्द्रको दाउपेच चल्दैन। म भनेको देवादिदेव महादेव, आई एम द स्टेट हो, म लुई हुँ, अलेक्जेन्डर दि ग्रेट हुँ भने जस्तै उहाँले ह्याकुलाले पेलेर संसदलाई एउटा रबर स्ट्याम्प सभा सम्झिएर उहाँले अवज्ञा गर्नुभएको छ, इग्नोर गर्नुभएको छ, उहाँले टेर्नु भएको छैन, मुठभेडको मनस्थितिमा हुनुहुन्छ र संसदले चुनेको प्रधानमन्त्रीले संसदलाई नै लप्पा खुवाइदिएको अनौठो दृश्य पनि देखिएको छ। र रासोपाको त उहाँ सांसद नै होइन, फेरि हामीलाई भ्रम परेको। यो सरकार रासोपाको होइन, रासोपाका सांसदहरूलाई लिएर बनाइएको बालेनको सरकार हो। बालेनको दल के हो? स्वतन्त्र हो। बालेन के हुन्? ठ्याक्कै म तपाईँलाई एउटा सिनारियो बताइदिन्छु। एकनाथ ढकालको बारेमा त तपाईँ हामीलाई थाहा छ है। एकनाथ ढकाल एमाले हुन् त? होइनन्। तर कुन चुनाव चिन्हबाट उनले समानुपातिकमा सांसद भए? एमालेको सूर्यबाट। अनि उनलाई व्हिप पनि लाग्दैन थियो, किनभने उनी परिवार दलका सदस्य थिए अरे। कमसेकम उनले चाहिँ आफ्नो दलको नाम ढाँटेनन्। बालेनको पार्टी छैन, उनको चुनाव चिन्ह चाहिँ लौरो हो है। उनले त्यो चिन्ह अन्तर्गत अब हुने मध्यावधि चुनाव भयो भने त्यसमा भाग लिन सक्छन् अथवा केही गर्न सक्छन्। र मलाई यो देखाइदिनुहोस्, रासोपाको पार्टी सदस्यता लिएको प्रमाण देखाइदिनुहोस्। रासोपाले भन्न त वरिष्ठ नेता भनिदियो, म वरिष्ठ नेता हुँ भनेको प्रमाण देखाइदिनुहोस्। उनले रासोपा लिजमा लिए। उनी 2048 सालमा एमालेबाट निर्वाचित भएको भनिए पनि सूर्य चिन्हबाट निर्वाचित भएका स्वतन्त्र सांसद पद्मरत्न तुलाधर, जो एमालेकै क्याबिनेटमा मन्त्री पनि थिए। फेरि याद गर्नुहोस् है, मनमोहन अधिकारीको लोकप्रिय सरकारको स्वास्थ्य मन्त्री को? पद्मरत्न तुलाधर। अनि पद्मरत्न तुलाधर एमाले हुन्? होइनन्। हो, ठ्याक्कै बालेन शाह पनि अहिले रासोपाका सांसदहरूलाई लिएर मन्त्रीमण्डलको मुखिया छन्। त्यही भएर उनले व्हिप पनि मान्दैनन् अनि रासोपाको कुनै आदेश पनि मान्दैनन्, रासोपालाई टेर्दा पनि टेर्दैनन् र रासोपाबाट निर्वाचित भएको सभामुखलाई उनले बालेनले बाल दिएनन्। अब रासोपामा नि 2टा गुट छ अरे नि त, एउटा खरानी गुट, एउटा घन्टी गुट रे। हुन त हाम्रो लक्ष्मण घिमिरेजीले आजको अन्तर्वार्तामा एउटा खरानी ग्याङ, एउटा घन्टी ग्याङ भन्नुभएको छ। अब म त त्यो शब्द प्रयोग यो क्वाइन गर्ने दिल्लीराम खनाल पहिला होइन। अब यो कताकति उहाँले क्वाइन गरेर इन्कर्पोरेट चाहिँ अरूले गरेका छन्। एनिवे, तर अब प्रधानमन्त्रीज्यूले के भन्नुभएछ भने उपयुक्त समयमा संसदमा आउँला भनेर पठाउनु भएछ नि त सभामुखज्यूलाई। अब उपयुक्त समय नआएको भएर चाहिँ उहाँ नआउनु भयो होला नि त सर? उहाँको उपयुक्त समय भनेको उहाँलाई मुड चलेको खण्डमा, मन लागेको खण्डमा, मुड फ्रेस भएको खण्डमा र उपयुक्त देखेको समयमा फुत्त सरप्राइजिङ तरिकाले आउने भने हो। त्यो भनेको त्यस्तै हो। यसको मतलब उहाँ केही प्रश्नहरूबाट स्किप गर्न चाहनुहुन्छ, जवाफ दिन चाहनुहुन्न। जस्तो एउटा कुरोको त पोल खोल्यो यो राज सर, जुन कुरालाई यिनीहरूले डिप्लोमेटिक नोट भनेर भारतमा पठायौँ भने नि त्यसमा कसैको सिग्नेचर छैन, त्यो एउटा प्रेस नोट सिवाय केही पनि थिएन। अनि भारतले जवाफ दिँदा नै नेपालको प्रेस नोटको सन्दर्भमा दिएको जवाफ भनिरहेछ। मूर्ख त हामीहरू हो नि त। मैले तपाईँलाई त्यति बेलै भनेको थिएँ त्यो डिप्लोमेटिक नोट थिएन, प्रेस नोटको जवाफ मात्रै भारतले दिएको छ। एउटा प्रेस नोटको त उसले जवाफ दिइरहेछ भने डिप्लोमेटिक नोटको त डिप्लोमेटिक जवाफ दिन्छ।
अनि त्यो डिप्लोमेटिक जवाफ त आएको होइन नि त होइन। त्यो त प्रेस नोटको उसले ध्यानाकर्षण गरेको रियाक्सन दिएको मात्रै हो एक्सनको रियाक्सन गरे नबुझ्ने हामी पो त्यस्तो हो। सरकारले डिप्लोमेटिक च्यानलबाट फरेन मिनिस्ट्रीको वा प्राइम मिनिस्टर पिएमओ अफिसको थ्रुबाट कुनै जवाफ पनि मागेको छैन र जनतालाई बेवकुफ बनाएको यी पुगेकोलाई मार्ग बनाएर कैलाश मानसरोवरसम्म जाने मोदीको प्लान अहिले पनि स्थगित भएको छैन र राष्ट्रियताको सवालमा हामीलाई पुरै ढाँटेको छ सरकारले। त्यो प्रश्न उठ्ला हर्क साम्पाङ लगायत नेकपा एमालेका सांसदले यो उठाउलान् भनेर त्यो प्रश्न छल्न खोजेको। एकातिर इन्डियाको सामु किन रातो मुख गर्नु, केही न केही भन्नु परेको। ग्रेटर नेपालवाला फन्डा विगतमा गरेकै हो, अब अहिले त्यो फन्डाको अन्डा फुटेर अमलेट बनेन। दोस्रो कुरो भनेको तपाईँको जीवी राईको सङ्गीन प्रश्न उठ्दियो। अब हर्क साम्पाङले भनेका छन् हाम्रो कर तिरिएको पैसा दुरुपयोग गरेर तपाईँले सहकारी पीडितको बचत फिर्ता गर्नु हो। तर एकछिन के सर यहाँ कुरा के आयो भने लक्ष्मण घिमिरेजीले पो बडो अनौठो कुरा निकाल्नु भयो भने उहाँ फेरि तर्कमा निकै माहिर मान्छे। हिजो सहकारी पीडित हुँ भने रुनी मान्छे त हामीले धरधरी धेरै देख्यौँ। बालेन सरकारले यत्रो 600-700 जनाको सहकारी बचत फिर्ता गरेको छ। न एउटाले टिकटक बनाएको छ, न रिल्स बनाएको छ, न भिडियो आएको छ, न मिडियामा कसैको बाइट आएको छ। हामीले पैसा पायौँ धन्यवाद बालेन सरकार भन्नु पर्दैन तिनीहरूले भन्दै हुनुहुन्छ उहाँ। त्यो गाठी कुरा त्यही त हामीले पैसा पायौँ धन्यवाद बालेन सरकार भन्नु पर्दैन। एउटाले त धन्यवाद दिनुपर्छ नि। कति चाहिँ तपाईँको हो कृतज्ञता व्यक्त गर्न नसक्ने होइन अनग्रेटफुल भन्छ क्या त्यसलाई होइन अनग्रेटफुल मान्छेहरू भन्दैछन् कि। यसलाई यसरी हेरौँ न, वास्तवमा भन्ने हो भने त्यो बचत फिर्ता गर्ने भनेको पनि हाम्रै पैसा हाम्रै करको दुरुपयोग गरेर 1,35 अर्ब बराबरको बचत फिर्ता गर्ने। पछि झारा टार्ने चाहिँ तिनका सम्पत्तिबाट असुल उपयोग गर्ने भनेका छन् क्यारे। अब यो सरकारै रहन्छ रहँदैन भनिसके त त्यो सरकारले दिएको बाटो होइन अरे खै कता कताबाट म्यानेज गरेछ भन्दै थियो। अनि कता कताबाट म्यानेज गरे पनि पैसा त पैसा हो नि त। त्यो त्यत्तिकै उनीहरूको पैसा फल्ने बोर्ड त छैन होला। कता कताबाट म्यानेज गरे भनेर हुन्छ। पारदर्शी हुनु पर्दैन, जवाफदेही हुनु पर्दैन। अब झ्याम पैसा पाउनु सरकारी पीडितले राम्रै हो नि त। राम्रो के अब हाम्रै ढाड भाँचिन्छ। अर्को चाहिँ उनीहरूले अहिले मैले सुनेसम्म यो दसैँभित्र सुन्नुहोस् है डेडलाइन पनि बालेनको सचिवालयले आन्तरिकमा फिक्स गरेको छ अरे। आगामी दसैँभित्र देशभरिमा जति पनि सुकुम्बासी छन् एउटै पनि नराखिकन सबै क्लियरेन्स गर्ने रे उनीहरूले। भनेको मतलब 1 इन्च पनि उनी डगमगाएर हिँड्छन् अदालतको आदेश पछि पनि। जजले जे गर्छन् गरून्, त्यो त गर्नै पर्यो। ऐलानी जग्गाको सन्दर्भमा पनि अब तुरुन्त लाल पूर्जा चाहियो भन्दैछन् होइन, लाल पूर्जा नि दिइहाल्नु पर्यो। अब त्यो उनीहरूका मान्छेहरूलाई सेटल गर्ने आदि इत्यादि तपाईँले देख्नु भएन। यो सिन्धुपाल्चोकमा भरत पराजुलीको क्षेत्र रहेछ, त्यहाँ सुकुम्बासी रहेछन्, त्यहाँ चाहिँ उठाउन पाइँदैन भनेका छन्। उनीहरूको त आफ्नो कुण्ड पानी मुन्नु बुद्धि भने जस्तो बुद्धि विवेक आफ्नो हो। उनीहरूले आफ्नो पक्षमा भएका कुरालाई त इन्कर्पोरेट गरेका छन्, त्यसमा हट्न दिँदैनन्। अरूलाई पो खेद्ने, आफ्नो आएपछि त रुवावासी हो, आफ्नो त सेभ गर्नु पर्यो। यो प्रश्न सुकुम्बासीहरूलाई पाप गरेर यसरी घर टहरा तोडेर जसरी एउटा आन्तरिक शरणार्थी आन्तरिक युद्धको बारेमा बोल्नै परेन नि सर। सुकुम्बासीले 25,000 एकमुष्ट पाइसक्यो। अहिले सुकुम्बासी धनी भइसक्यो, सब खुसी छन्। चिज किनेर खाने पैसा आइसक्यो, महिनाको 15,000 दिँदैछ। 25,000ले छोप पनि लाग्दैन, औषधि पनि लाग्दैन। यो सब ठुलो अन्याय पाप भएको छ। यो विषयमा हर्क साम्पाङ लगायत सांसदहरूले एमालेका सांसदहरूले उठाउने प्रश्नको सामना गर्न नसकेर उहाँ नआउने। तेस्रो कुरो भनेको चाहिँ अझ महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने नि रासोपा जस्तो जीवी राई कहाँ छन्। जीवी राईको विषयमा उनीहरूका तारन्तार सांसदहरूले जीवित रहेमा फिर्ता ल्याउँछु भने यो विषयमा हामीले अस्ति कुरा गरिसक्यो। यसको जवाफ नहुनाले उनी जीवित छन् या मृत छन् के छन् भन्ने प्रश्नको जवाफ नहुनाले उनी जवाफदेही नभएका। सुकुम्बासीको मतलब छैन, जीवी राईको उनलाई मतलब छैन होइन। अब उनले उपयुक्त ठानेनन् अहिले आउनु, अब आउलान् उपयुक्त समयमा। तर गाठी प्रश्न मैले आज तपाईँलाई सोध्न आएको प्रश्न चाहिँ के हो भने हिजो रासोपाकै माननीय डाक्टर अमरेश कुमार सिंहले के भन्नुभयो भने अब यो सरकार नेपाल पाकिस्तान मोडलमा जाँदैछ भन्नुभयो क्या। भनेको कि पाकिस्तानमा जस्तै अब सेना र राजनीतिक दल मिलेर देश चलाउने हो। यदि त्यो मोडलमा जाँदैछ भने उहाँले बोल्नु भएको छ, तपाईँले इन्टरभ्यू हेर्न भ्याउनु होला, अहिले सबैतिर व्यापक भाइरल पनि छ होइन। पाकिस्तान मोडलमा चाहिँ देश जाँदैछ भनेर उहाँले भन्नुभएको छ। अब रासोपाकै माननीयले भने पछाडि त विश्वास गर्नु पर्यो। पहिला हामीले मात्रै बोल्दा त एलिगेसन हुन्थ्यो। अब उहाँकै माननीयले बोलेपछि त केही न केही त सत्यता होला। रासोपाको उनी सांसद मात्रै होइनन्, उनी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रका खबरिलाल पनि हुन्
र उनले दाबी गर्छन् 6औं चोटिको लागि चुन्नी भनेर। कमसेकम पहिलोचोटि उनी संविधान सभामा मनोनयन भएका हुन्, त्यस यता 2-4 चोटि उनी निर्वाचित भएका छन्। उनको उता दूतावासतिर पनि तार जोडिएको कुरा आएकै छ। र उनी चाहिँ कस्ता मान्छे हुन् भने कैलाली सुकुम्बासी त्यहाँ थारू बस्तीमा एट्याक हुनु अगाडि नै एट्याक हुन सक्ने सम्भावना छर्लङ्ग देखाइदिने, BICC अनि संसद भवन आदि इत्यादि जल्ने सङ्केत पहिले दिने मान्छे हुन्। त्यसकारण यो कुरोमा दम छ। भलै यो यदि पाकिस्तानी मोडल भन्नाले सेनाको लाचार छायाको रूपमा सरकार रहने र सैनिक तन्त्र हाबी हुने र लगभग अधिरागवादी तन्त्रतिर देश जाने भन्ने उनले सङ्केत गरेका हुन्। यो यदि त्यस्तोमा जाँदैछ भने सङ्केत पनि त्यस्तै बुझिन्छ। त्यसको लागि जिम्मेवार मान्छे मध्ये एउटा अमरेश कुमार पनि हो। किनभने अमरेश कुमारले हिजो बालेन शाहलाई ल सिंहदरबार भत्काउँछौ भने भत्काउ, BICC भत्काएर देखाऊ भनेर कवाडीको सन्दर्भमा हप्काइ दब्काइ गरेका थिए। तर पछि आफै बालेन शाह प्रधानमन्त्री हुन्छन्, नत्र आत्महत्या गर्छु भनेर आए। धन्न उनको आत्महत्या रोकियो। पछि उनी मन्त्री बन्न पहिला गृह ताके, त्यो नपाएपछि उद्योग मन्त्री भने पनि बनाइदिनु भने। हार गुहार लगाउँदा पनि बालेनले बाल नदिया हुनाले अहिले उनी टेडिएका, उनी एकदम दोगला मान्छे हुन्। उनको पनि पोलिटिकल करियर तपाईँलाई थाहा छ। यो कुरामा सत्यता छैन, मन्त्री बन्न नपाएर मात्रै हेलो त्यो मात्रै होइन। अमरेश अर्को मापदण्डमा परेर खतराको हुँदैछन्। यो अहिले हुन त यो मापदण्डै झोरपटास छ। किनभने बालवाला सांसद, मन्त्री, न्यायाधीश कसैको पनि राष्ट्रपति कसैको पनि सम्पत्ति जाँचबुझ नहुने भन्ने बित्तिकै यो सम्पत्ति जाँचबुझ सम्बन्धी आयोगको औचित्यता नै भएन भन्छु। तर त्यो जुन भूतपूर्वहरूको छ नि, भूतपूर्व यिनी पनि भूतपूर्व सांसद पनि मानिन्छन् नि त, यिनको पनि सम्पत्ति छानबिन हुने भएछ नि त। हो यही कारण उनी बढी आकर्षित भए हुन्। अमरेशको बारेमा विकास ठाकुरले अख्तियारमा उजुरी दिए। उनी चरिडाङ्गो हुनुको कारण त विकास ठाकुरले यिनको 20-25 करोड बराबरको सम्पत्ति कसरी आयो भन्ने उजुरी दिएपछि त्यसलाई ढाकछोप गर्न त्यही दिन उनी नाङ्गिया हुन् नि त। त्यसकारण अमरेश कुमारलाई पनि अबका दिनहरू बहुत जटिल हुने हुनाले अमरेश झोकिएका। तर अमरेशले ल्याएको तथ्यलाई त नजरअन्दाज गर्न सकिएन। किनभने पाकिस्तानी मोडल भन्ने बित्तिकै जनरल परवेज मुशर्रफको उदय हुने हो कि नेपालमा लोकतन्त्र नरहने हो कि? होइन, उदय हुने हो कि उदय भइसक्यो भन्ने प्रश्न चाहिँ जटिल प्रश्न हो। हिजो तपाईँको जनआस्थाले एउटा भिडियो सामग्री प्रसारण गरेको थियो। तपाईँले हेर्न भ्याउनु भयो कि भएन? मौसम बिग्रियो कि सेनापतिको सोच, ओली बोकेर मुस्ताङ उडेको हेलिकप्टर होइन चनबनतिर भन्छ। अनि तपाईँको जेनजी आन्दोलनभन्दा ठ्याक्कै 2 दिन अगाडि अहिलेको प्रधान सेनापति सिग्देल मकवानपुरको त्यो चनबनमा सुपाइटार होइन यता चनबनमा पुग्नु भएको थियो अरे। अनि यो चाहिँ के हो त, संयोग मात्रै हो त भनेर प्रश्न गर्नुभएको छ कि? होइन, सेना प्रोएक्टिभ छ, ब्यारेकबाट निस्किया छ। त्यो भनेको पाकिस्तानी मोडलमा हामी गइसकेका छौँ भन्ने कुरा क्लियर हो। मोडलमा जाँदैछौँ, गन्तव्य तर्फ लम्किँदैछौँ। यो अवस्था असामान्य छ र यसलाई नियन्त्रणमा लिएन भने अहिले औपचारिक रूपमा जनरल परवेज मुशर्रफ नजन्मिया, जनरल जियाउल हक नजन्मिया मात्रै हो। मोडल चाहिँ त्यही हो र त्यही दिशामा कुद्दैछ। हुन त सेनाको परेड डेमा बालेन शाह उपस्थित नहुने भन्ने कुरा आएको कुरा कता कतै सुन्न आउँछ। त्यो टेक्निकल कुरा हो। तर ऱ्याप गीत पनि गाइसक्यो सेनाले ऱ्याप गाइसक्यो। अनि हामी यस्तै त हुने हौ यो भन्ने टाइपले आइसक्यो होइन। यसको प्रभाव के हो कसो हो मलाई जहाँसम्म लाग्छ अब जुल्फिकार अली भुट्टो वा बेनजिर भुट्टो वा नवाज शरीफ जस्तो बालेन शाह हुन खोजेका त होइनन् होला। अब प्रधान सेनापति अशोक सिग्देलज्यू पनि जनरल परवेज मुशर्रफ वा जियाउल हक जस्तो अहिले भइसकेका छैनन्। तर एउटा कुरो निश्चित छ कि अब हुने राज्यका कुनै पनि क्रियाकलाप गाइडेड डेमोक्रेसी अन्तर्गत अहिले बालेन सरकारको क्रियाकलाप भनेको चाहिँ सेनाको मातहतमा निर्देशनमा हुन्छ। त्यही भएर भनिन्छ कि एसपीपी पास गर्ने कुरामा सेनाले बालेन सरकारको नाकमा नत्थी लगाउँदैछ अरे। एसपीपी पास गर्ने कुरामा एसपीपीलाई त्यही रूपमा नभए पनि अर्को रूपमा भने पनि अर्को मोडालिटीमा भने पनि पास गर्नै पर्ने, एमसीसी कार्यान्वयन गर्नै पर्ने कुरामा सेनाको दबाब बालेनले खेपिरहेछन्। अनि यहाँ कुरा अचम्म के आयो भने सैन्य पृष्ठभूमिका व्यक्ति धमाधम नियुक्त, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष आनन्द सिंह भाटलाई र नेपाल वायुसेना निगमका सञ्चालक समितिमा दीपक प्रसाद बास्तोलालाई हालै सरकारले नियुक्त गरेको थियो।
तर दुवैजना अवकाश प्राप्त नेपाली सेनाका जर्नलहरू पो रहेछन् भनेर एकजना पत्रकारले यसरी लेख्नु भएको छ। भद्रकाली माताले लोकतन्त्रको रक्षा गरून् भनेर नि लेख्नु भएको छ। के हो त सर अब? स्थिति आयो। अब तपाईँको अब राजदूत नियुक्त हुँदा पनि सेनाकै मान्छे हुने होला, सेनाकै मान्छे तत्त ठाउँमा धेरै ठाउँमा तपाईँको अख्तियारमा भयो अथवा अन्य संवैधानिक निकायमा पनि सेनाका मान्छे लगभग भन्ने हो भने बालेन शाहलाई बनाएकै सेनाले हो। ए बाबा सुशीला कार्कीलाई ल्याएकै सेनाले रहेछ। त्यो भनेको त पाकिस्तानी मोडलमा गइसक्यो भन्ने कुरा क्लियर भएन। अनि नेपालको सेना भनेको अमेरिकाको गुड फेथमा छ। डिप स्टेट भनेकै सेना रहेछ नेपालको। यो त हामीले बुझ्नु पर्यो, किनभने जेनजी आन्दोलनमा आगो लागेको हामीले देख्यौँ। सेना निभाउन नगएको दृश्य देख्दा हामी छक्क पऱ्यौँ। वास्तवमा त्यो आगो किन लगाएर आगो लाग्दा को रमाए भन्ने विषयको हिसाब किताब त खोतल्दै जाँदा कहाँ पुगिन्छ नि। त्यो मात्रै हो र यहाँ अर्को इम्पोर्टेन्ट कुरा पो आयो त, तपाईँले याद गर्नुभयो कि भएन होइन? संसद परिसर मुनि किन राखिएको थियो 40,000 लिटर डिजेल रे? त्यो जुन दिन आगो लाग्यो त्यो बेलामा चाहिँ संसद परिसर मुनि 40,000 लिटर डिजेल राखिएको थियो भनेर जनआस्थाले अहिले भर्खरै एउटा समाचार सार्वजनिक गरेको छ होइन? के हो यस्तो अचम्म सर? आगो लागि गर्न संसद भवन खरानी बनाउन प्री प्लान हो त्यो। सबै तपाईँको हतियारबन्द व्यक्तिहरू ल्याउने, डिस्कर्डमा डिस्कस गर्ने, विस्फोटक पदार्थ ल्याउने, यो त यति प्री प्लानमा छ कि यिनीहरू अलरेडी देशका खरानी बनाउने। त्यो किन लुकायो भनेर यसरी चाहिँ तपाईँको समाचार बनाएको छ, भिडियो समाचार बनाएको छ यो जनआस्थाले होइन? अब के हो यसको सत्यापन? अहिले घन्टे ग्याङ र खरानी ग्याङको जोइन्ट भेन्चर घन्टे ग्याङ भन्दो रहेछ ठगी खानेहरूलाई। खरानी ग्याङ भनेपछि सुल्फे, चुल्ठे, मुन्द्रे, ट्यापे, गजडी आदि इत्यादिमा भन्दो रहेछ। यिनीहरूको जोइन्ट भेन्चरमा खरानी ग्याङका कोही सदस्य थिए, कोही कमान्डर थिए, कोही के थिए। ए बाबा एउटा कुरा विचार गरौँ न, यो जुन जेनजी मुभमेन्टको क्रममा आगजनी भयो, हिंसा भयो, तोडफोड भयो, आगलागी भयो, खरबौँको नोक्सानी भयो, त्यसको बारेमा यति पनि अध्ययन किन गर्दैन भने यसको पछाडि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ठुलो गिरोह छ भन्ने त यो ओपन सिक्रेट हो। तर तपाईँले भने जस्तो टेक्निकल चिजहरूको व्यवस्थापन गर्न यहाँका ठुला व्यापारीको इन्भल्भमेन्ट छ। तपाईँलाई म कुनै दिन भनौँला अफ इयरमा नेपालको पनि इन्भल्भमेन्ट छ। हत्तेरिका नेपालका ठुला व्यापारी कतिको आगजनी भएको छैन है, कतिको आगजनी भएको छैन होस् भनेर भने होइन। तपाईँ खोज्दै जानुहोस् कुन ब्याङ्कवाला कर्पोरेट घरानाले कुन व्यापारीले आगजनी खेप्नु परेन, तिनको घर जलेन। अनि यसो होइन यिनीहरूको केही गरिएन भने त भोलि अभियोग लाग्छ भने जसरी यसो झोस्न मात्रै अलिअलि झोसे जस्तो गरियो र कुन व्यापारीले कुन अर्को व्यापारीलाई तबाह बनायो। जस्तो मिनबहादुरलाई योजनाबद्ध भयो, मिनबहादुरका सबै भाटबटेनी जगाइदिने योजना धेरै दिन अगाडि बनेको हो। हिल्टन होटलको अर्को कथा छ फेरि। हिल्टन होटल जल्दाखेरि त्यसको बिमा जो दाबी गरिएको छ इन्टेलिजेन्स सूचना अनुसार त्यो चाहिँ कतै यिनीहरूले बढी बिमा दाबी गरेर जस्तो कति 4 अरब रुपियाँ दाबी गरेका छन् होइन? त्यसको लागत चाहिँ निर्माण भनेको 2 अरब आदि इत्यादिमा भयो। 2 अरब बढी मूल्याङ्कन गरेर उनीहरूले बिमा दाबी गरे भनिएको छ। पछि इन्टेलिजेन्स लगाएर अनुसन्धान गर्दा बिमा कम्पनी अन्तर्राष्ट्रिय बिमा कम्पनीले त्यो इन्टेलिजेन्स प्रयोग गर्दो रहेछ नि त। राज्यको प्रहरीबाट सेनाबाट नि सूचना दिन्छ, उसको पनि आफ्नै इन्टेलिजेन्स हुन्छ। भरे त त्यो ग्रुपले होटलवाला मालिकले नै उनी जिन्जी आन्दोलनको वान अफ द इनिसिएटर हो भन्ने कुराको निष्कर्षमा उनीहरू पुगे र कतै सेटिङमा आगो लगाएर बढी बिमा दाबी गरिएको भन्ने कुरा आएको छ। सर एउटा कुरा के छ भने यो खरानी ग्याङ जो छ नि, खरानी ग्याङ हेर्दाखेरि एउटा देखिन्छ, खरानी ग्याङ बहुआयामिक छ, जताततै फैलिएको छ। त्यो त आइरहेछ सामाजिक सञ्जालमा। अब हामीलाई त के थाहा हुन्छ र खरानी ग्याङकै मेम्बरहरूलाई बढी थाहा होला। खरानी ग्याङ भन्ने गीत पनि आएर छ अस्ति भने त हो नि तपाईँलाई। अनि यता फेरि भारततिर चाहिँ जनता के कक्रोच जनता पार्टी भन्ने आयो अरे नि त, हल्का पिटिरहेको छ अरे। आयो सुन्नु भएको छ नि तपाईँले? सुन्नु भएको छैन होला? एक्सप्लेन गर्नु त मैले अलि सुने। एउटा तपाईँको हावामा जसरी नेपालमा जेनजी विद्रोह भयो त्यस्तै गरी चाहिँ त्यहाँका चिफ जस्टिसले जस्तो नवयुवाहरूलाई चाहिँ तपाईँको हेपेर यो जुन डिजिटल युवाहरूलाई चाहिँ कक्रोच भनिसके पछाडि कक्रोच जनता पार्टी भनेर एउटा इन्स्टा अकाउन्ट खोलिएको रहेछ। एक दिनमै तपाईँको कति करोडभन्दा बेसी मान्छेहरूले फलो गरेका रहेछन् कि 1 करोड 13 लाख भन्दा बेसीले चाहिँ फलो गरिसक्यो। अहिले चाहिँ त्यो अकाउन्टै क्लोज गरे रे सरकारले हो कि अब कसले हो? इन्स्टाले।
त्यहाँ पनि अब ठुलो विद्रोह होला अब जस्तो। तपाईँ हो यही तथ्यमा टेकेर भन्छु। केपी शर्मा ओलीज्यूको सरकार भारतलाई गाडो भएको थियो। भारतले गैर संवैधानिक तरिकाले त्यो सरकारलाई टोपल डाउन गराउन जुन ढङ्गले डिप स्टेटसँग सहकार्य गर्यो नि, भारतको इन्फर्मेसन नोटिसभन्दा बाहिर थिएन त्यो। र डिप स्टेटसँग जोइन्ट भेन्चर गरेर हो भारतले सामदाम दण्डभेद प्रयोग गर्ने, संसदबाटै अविश्वास प्रस्ताव ल्याउने, देउवा काङ्ग्रेस प्रयोग गरेर केपी शर्मा ओलीज्यूको सरकार विघटन गर्ने आदि इत्यादि के गर्न सक्थ्यो। तर त्यो विकल्पमा गएन कि खरानी ग्याङवाला डिप स्टेटसँग भारतले सहकार्य गरेर नेपालमा आगो झोस्ने कुरामा जुन आन्तरिक भूमिका निर्वाह गर्यो, त्यो पापको सजाय उसले झन्डै त्यही बेलामा भोगिसकेका थियो। त्यहाँ पनि जेनजी आन्दोलन के आउँदै थियो। धन्न मोदीले छिटो छिटो त्यहाँ चाहिँ अब तपाईँको रुससँग सहकार्य गरेर त्यो आगो निभाउन सफल भयो। तर अब म तपाईँलाई भन्छु, अमेरिकाको नेक्स्ट टार्गेट के हो? उनले मोदीको बारेमा ट्रम्पले के भने, ट्रम्पलाई म सिद्धाउन सक्छु तर अहिले गर्दिनँ भने। याद गर्नु होला जुन पाप नेपालमाथि भएको छ नि, अब हेर्नु होला फेरि यहाँ जस्तो मात्रै हुँदैन है। भारतमा यति विस्फोटक गरिबी छ, यति भ्रष्टाचार छ, यति व्यथिति छ, यति डिस्क्रिमिनेसन छ धनी र गरिबको बिचमा। खरबपतिहरूको छेउमा राम झुपडी छ, त्यो झुपडपट्टिमा विद्रोह फैलियो भने स्लम एरियामा भारतको गरिब बस्तीहरूमा आन्दोलन भयो भने र डिप स्टेटले त्यहाँ कत्रो लगानी गरे होला। अबको नेक्स्ट टार्गेट मलाई जहाँसम्म लाग्छ यही कक्रोच जनता पार्टी जे भनौँ कुन रूपमा आउँछ म भन्न सक्दिनँ। अब भयानक ठुलो, किनभने अमेरिकाले त भारत विभाजित भएको हेर्न चाहेको देखियो, भारतलाई इस्टाब्लिस गर्न नखोजेको देखियो। भारत जुन दिन साङ्घाई कोअपरेसन अर्गनाइजेसनको समिटमा गयो नि, रुससँग सहकार्य गर्यो नि, अमेरिकाको सम्पूर्ण चम्चा भएन नि, चीनसँग बरु सहकार्य गर्नुपर्छ भन्ने सोच्यो नि, इस्ट लुक इस्ट भनेर हेऱ्यो नि, जुन नीति ल्यायो नि पूर्वतिर हेर भनेर हो। यो कारणले अमेरिका भारतसँग आएको छ र अमेरिकन डिप स्टेट जुन अहिले विश्वव्यापी रूपमा उसले आफ्नो काम गरिरहेछ, त्यसको नेक्स्ट टार्गेट चाहिँ हाम्रो छेउमा भारत पनि हो भन्ने बुझ्दा हुन्छ। यो कुरो त तपाईँको अनौठो कुरा के छ भने सम्पूर्ण हिसाबले पाकिस्तान चाइनाको गुलाम भनेर पश्चिमा मिडियाले पनि प्रचार गरे, सबै गरे। भारतले त अब भन्ने नै भयो। तर तपाईँलाई एउटा याद दिलाउँ, जनरल मुनिरलाई काँधमा बोक्यो भारतले यो प्यालेस्टाइन के अरे मध्यपूर्वको इरान इजरायल युद्धको मामिलामा। एस जयशङ्करले यति दृढ इच्छा देखाए, मोदी यसमा तत्पर हुनुहुन्छ, उहाँले चाहिँ वास्तवमा इरानलाई नेगोसिएसन गर्नुहुन्छ, इजरायलसँग गुटफेद छ भन्दा बाल दिएन। र अहिले पनि इरानलाई आन्तरिक के अरे पाकिस्तानलाई आन्तरिक रूपमा उसले बोक्छ र त्यो त्यतिखेर चाइनाको सहयोगमा पाकिस्तानले जसरी भारतलाई ठोक्यो नि, भारतको अनुमान के थियो थाहा छ? अमेरिका उसको पक्षमा आउँछ, आएन। अबको नेक्स्ट टार्गेट भनेको बरु पाकिस्तानलाई उसले लाड प्यार दिन्छ, भारतमाथि ठुलो तपाईँको दबाब डाल्नको लागि र भारतलाई छिन्न भिन्न गर्नको लागि, त्यहाँ विविध खालका वितण्डाहरू बचाउनको लागि अब डिप स्टेट त्यहाँ पनि सक्रिय हो। त्यसैको एउटा नमुनाको रूपमा यो कक्रोच जनता दल के आइरह्यो। पहिला केजरीवालको ट्रायल गरेर हेर्नुहोस् है, केजरीवालको ट्रायल त एरर भयो नि त। केजरीवाल मार्फत सत्ता कब्जा गर्न खोज्या हो, किनभने केजरीवाल हेर्दा उनले केही काम गरे, सुशासन दिए, यहाँका भन्दा चाहिँ अलिकति ठिकै रहेछन्, उनी खरानी ग्याङ पनि होइनन्। तर केजरीवालको ट्रायल असफल भयो, अरू ट्रायल त हुँदैन। त्यहाँ काङ्ग्रेसबाट पनि घिउ लाग्दैन, काङ्ग्रेस पनि भारतको अमेरिकाको पिट्ठु भएर हिँड्न सक्दैन। त्यसकारण भारतलाई अब उसले अब आफ्नो रेडारमा राखेको छ र त्यहाँ केही हुँदैछ। आज तपाईँलाई मच्छरको माया लागेको छ क्या, पुरै रक्तदान गर्न बोलाउनु भएको छ। सिकारी मच्छरहरू आएको छ क्या, अबदेखि यहाँ पाठ सिक्नु पर्यो। तपाईँले यहाँ बोलाउनु भयो। सुन्नु, एउटा न्युज आइरहेको छ क्या, ठमेलबाट 9 विदेशी महिला यौन धन्दामा लागेको आरोपमा पक्राउ भनेर आइरहेको छ होइन। अस्ति योभन्दा अगाडि पनि केही 19 जना होइन विदेशी महिलाहरू पक्राउ परेको, उनीहरूलाई डिपोर्ट गरिएको भन्ने कुरा आइरहेको छ होइन। अब अस्ति एकजना माननीय ज्यूकै चाहिँ कुरा जोडिएर आयो, नाइजेरियन युवतीसँग होइन। कहाँबाट आउँछन् यी महिलाहरू, के भिसामा आउँछन्, के गरी चाहिँ ठमेलमा बसिरहेका छन्, यिनीहरूको मालिक को हो, नाइके को हो? यो दोहोरो ऱ्याकेट नै तोड्नुपर्छ होइन, यहाँ ल्याउने मान्छेहरूको गिरोहको हो, यो त ह्युमन ट्राफिकिङ हो नि। होइन, यो जस्तो नाइजेरियाको महिला नेपालमा आएर तपाईँको यौन धन्दामा लागेका छन् भने उनीहरू रहरले त लागेका होइनन्, होइन कसैले त ल्याइरहेछ नि त। यो त ह्युमन ट्राफिकिङको तपाईँको एकदमै स्ट्रङ नेटवर्किङ रहेछ भन्ने कुरा बुझियो। यसको नाइके को हो त?
यसको नाइके तपाईँको सत्ताको इर्दागिर्दैमै छ। ह्युमन ट्राफिकिङको कुरामा राज्यका निकायहरूले छुट दिएनन्, आँखा चिम्लिएनन् भने यो हुन सक्दैन। नाइजेरियन युवतीसँग अहिलेका माननीय कृष्ण कुमार कार्की ज्यू कसरी जोडिन पुगिबक्स्यो? त्यस्तै त्यही नाइजेरियन को विदेशी युवती फेरि म चिन्दिनँ भन्नुहुँदो रहेछ उहाँ। त्यो हाम्रो हरिबहादुरले चाहिँ कुन पैसा भनेको थियो? थाहा छैन। ए होला होला होइन होला भने जस्तो। त्यही त युवती चिन्दिनँ भन्नुभयो, जनआस्थाले सबै कुरा ल्याइदियो। अब उहाँले बोकेको आई लभ यु भनेको, ढाडमा बोकेको, सुमसुमाएको, तिम्रो प्रेमको निशानी मेरो प्रेमको निशानी तिम्रो कोखमा हुर्किँदैछ भने बच्चा गिराउन नदिएको सबै स्क्रिनसट म्यासेन्जर सबै ल्याइदिइसकेपछि अब लाचार हुने कुरो छैन। आशिका तामाङले पनि जाँचबुझ गरौँ भनिन्। खबरदार, हर्क साम्पाङलाई निलम्बन गर्ने कारण खोजिरहेको यो संसदीय सभामुखले फेरि अफर नफैल्याउनु न। हर्क साम्पाङलाई निलम्बन चाहिँ के आधारमा गर्ने? हर्क साम्पाङले अपराध गरेका छन्? केही छैन। अपराध गरेका छन्, मान्छे मारेका छन्, भ्रष्टाचारमा मुछिएका छन्, अनि कतै कमाउ धन्दामा लागेका छन्। बिल्कुल छैन। अनि के आधारले निलम्बन गर्ने? मान्छेहरूले के भनिरहेको छ? एकछिन कसरी गर्छन् सर? नियमावली पढेर सुनाउनुहोस् त, कुन नियमावली अनुसार गर्ने? आज म ट्याक्सीमा आइरहेको थिएँ, अनि ट्याक्सी ड्राइभर सोझो हुनुहुँदो रहेछ। दाइ हर्क साम्पाङले त निलम्बन गर्ला जस्तो छ है भन्दै हुनुहुन्थ्यो। ए सर, उनले मान्छे मारेका छैनन्, अपराध कर्म गरेका छैनन्, भ्रष्टाचारमा मुछिएका छैनन्, उनीमाथि कुनै मुद्दा छैन, के आधारले निलम्बन? होइन, यो संसदमा बिआइसिसी जलाउने, सिंहदरबार जलाउने मान्छे छन्, अर्कालाई पेट बोकाउने मान्छे छन्, विभिन्न पाप गर्ने, अपराध गर्ने, देशको कानुन उल्लङ्घन गर्ने, अनि सुकुटे बिचमा गएर केटीसँग रङ्गिन रात बिताएर आउने सिसिटिभी फुटेज जम्मै सरकारको मार्फत आइसक्यो रे। साँच्ची त्यो सुदन गुरुङ भन्ने व्यक्तिलाई चाहिँ बालन शाहले चाइना रिसाउँछ भनेर असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध टिओबीको ट्याटु खोपेर फेरि तिब्बतको गतिविधिमा आन्तरिक रूपमा संलग्न भएको हुनाले निजलाई कुनै पनि हालतमा गृहमन्त्रीबाट बर्खास्त गर्नुपर्ने कुराको सङ्केत पाएपछि बर्खास्त गरिएको खासमा, र निजलाई फेरि नियुक्ति नदिलाउन। किनभने सुशीला कार्कीको मानस पुत्र पनि हुनुहुने, सुशीलासँग 36 को आँकडा छ। त्यसकारण त्यहाँ सुकुटे बिचबाट सबै कुरो चाहिँ फुटेज आइएको छ। खैर यो तपाईँले जुन म गाँठी कुरामा जान्छु, यो ह्युमन ट्राफिकिङको कुरामा इधरको माल उधर, उधरका माल इधर। नेपालको नाइजेरियन युवतीसँग संसर्गमा अहिलेका मान्यज्यू हुनुहुन्छ भने ती युवतीहरूलाई नेपाल ट्राफिकिङ गरेर ल्याउने प्रमुख नाइकेलाई पनि त मान्यज्यूले चिन्नुहुन्छ होला। यसको चाहिँ अनुसन्धान हुने कि नहुने? हुनुपर्छ। मसिनो छ, जाँचबुझ हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र इन्ट्रेस्टिङ कुरो तपाईँले बेला बेलामा अखबारमा पढ्नुहुन्छ, तान्जानिया, नाइजेरिया, अफ्रिकन कन्ट्री, अमेरिका, युरोपमा नेपालका युवतीहरू सप्लाई हुन्छ। त्यो सप्लाई गर्ने गिरोह दिल्लीमा बेच्ने आदि इत्यादि त यो घटिया गिरोह छँदैछ। तपाईँको बम्बईमा दिल्लीमा बेच्ने कुरा त यहाँ एकदम घटिया तरिकाको छ। यहाँ रेड लाइट एरिया हुनुपर्छ भन्ने र त्यता विदेशमा लगेर नेपाली युवती सप्लाई गर्ने, नारकीय जीवन भोग्न अभिशप्त बनाउने, र उताका जस्तो थाईहरू भए अथवा तपाईँको चाइनिजहरू भए विदेशी केटीहरू यहाँ ल्याएर नेपाललाई पुरै तपाईँको एक खालको नगरवधुहरूको एक खालको रङ्गिन रेड लाइटको एउटा अघोषित एरिया बनाउने, यिनीहरूमाथि सख्त कारबाही हुनुपर्छ। र विदेशी केटीहरूको यहाँ ऱ्याकेट सञ्चालन गर्ने यो गिरोह एउटै हो। र गजबको कुरा एउटा यो सुरज सिंह ठकुरीको मैले हेरिरहेको थिएँ क्लिप्स, त्यो एड्स रोगी रहेछन्, उनले चाहिँ कति ग्राम गाँजा साजा हिरोइन के ल्याएर विदेशबाट, त्यो ल्याउँदा चाहिँ मोबाइल सोबाइल उपहार दिँदा त्यो उनीहरूलाई ल्याउन दियो अरे के। भनेपछि लागु औषध चोरी पैठारी गर्ने गिरोह, युवतीहरूको ट्राफिकिङ गर्ने गिरोह, यो गिरोहलाई सख्त कारबाही गर्न अब बालनले आँटुन्। अनि हर्क साम्पाङले आज दरो दनक दिएछन् नि त। अब सङ्घीय संसदमा होइन दरो रूपमा प्रतिपक्षको भूमिका निभाउँदै प्रत्येक दिन जसो प्रदर्शनमा होइन नाराबाजीमा र विरोधमा उत्रिनुभएका हर्क साम्पाङलाई अहिले तपाईँको पुरै आइटी सेल होइन पालेन मिडियावालाहरू र आइटी सेलवालाहरू अनि त्यो आइटी सेलका पनि वरिष्ठ बौद्धिक व्यक्तिहरू पुरै लागेका थिए। आज हर्क साम्पाङले सङ्घीय संसदमा प्रतिक्रिया दिने क्रममा के भन्नुभयो भने बालेन मेरो मिल्ने साथी हुन्, म उहाँलाई माया गर्छु, मैले त यहाँ सरकारको विरोध गरेको हो,
होइन उहाँको विरोध गर्नु र उहाँसँगको सम्बन्धको कुरा फरक हो। म उहाँलाई व्यक्तिगत रूपमा धेरै माया गर्छु, तर यहाँ उहाँले के भन्छ सरकार चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने विषय फरक कुरा हो। यहाँ म प्रतिपक्षमा छु भन्नुभयो, बल्ल तिनीहरूलाई अलिअलि पुगेको डोज होइन। व्यक्तिगत सम्बन्धले मात्रै प्रिभेल गर्दैन, हेड अफ द गभर्मेन्टको हिसाबले, क्याप्टेन अफ द क्याबिनेटको हिसाबले बालन शाहले संसदप्रति अथोरिटी लिनुपर्छ, स्वामित्व लिनुपर्छ, उनी जिम्मेवार हुनुपर्छ भन्ने कुरामा हर्क साम्पाङले जिम्मेवारीपूर्वक जुन इन्टरप्रिटेसन गर्नुभएको छ त्यसमा मेरो पनि सहमति छ। र जहाँसम्म व्यक्तिगत सम्बन्ध छ त्यो आफ्नो ठाउँमा होला, तर यहाँ समस्या के भयो भने तपाईँले भन्नुभयो एकातिर त्यो कुरा तथ्यपूर्ण पनि छ, लगभग सैनिक शासनको छायामा हामी बाँचिरहेछौँ, अर्कोतिर बालन नै कुन पार्टीको हुन् क्लियर भएन। अब तपाईँ हेर्नु होला राष्ट्रसभाको अधिवेशन आउँदैछ असारमा, त्यसमा बालन शाह सम्बोधन गर्न जानेवाला छैनन्, जानु पनि हुँदैन होला। अब बालन आफै त्यो पार्टीको कुनै आधिकारिक ऱ्याङ्क फाइलमा रहेको पुष्टि हुँदैन भन्ने बित्तिकै या त राष्ट्रपालले उनलाई फिर्ता ल्याउनु पऱ्यो। अब फिर्ता किन ल्याउँछन्, मुद्दाको डेमोक्रेट्सको तरबार झुन्डिया छ रविजीको शिरमाथि भन्ने बित्तिकै अहिले वास्तवमै सिङ्गो राष्ट्रपामाथि एउटा बालन शाह हाबी भएको छन्। राष्ट्रपाललाई त उनले लिजमा लिएर चलाएका छन्, अवस्था त्यो। हस् पुण्य सर, समय दिनुभयो एकदमै धेरै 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 धन्यवाद, थ्याङ्क यू सो मच।